सबैमा पर्यो अब नजानेको के आयो गरेर ल ल कुन आयो नजानेको तिमीहरूले गर्दै जाँदा छैन भनेपछि तिमीहरूले गरेकै छैन गरेका छैन भन्ने कुरो बुझी है गरे भने बल्ल कतिको 10 को सी 10 सी ए 10 सी है त ल हेरिहालौँ 10 सी के छ एकैछिन है 10 को सी 10 को सी क्वेसन यहाँ बुझिन्छ बुझेन एकपटक यहाँ बुझिएन भने तिमीले पढेर सुनाउनु पर्यो यहाँ कति क्लियर आउँछ क्वेसन 10 सी A subscriber made a loss of ₹20 when he sold a bag at 20,090 होइन 2090 कि 20% डिस्काउन्ट कति छ त्यहाँ A subscriber made a loss of ₹20 when he sold a bag at 20% discount. If he had sold it at a 10% discount, he would have gained 8% and the mark price of the bag. यो क्वेसन अलि कम्प्लेक्स छ ल अब यसमा यो क्वेसन 10 सी जान्नलाई त 8 9 10 क्लियरली गरेको हुनुपर्छ 8 9 10 एकदम क्लियर छ भने यो क्वेसन 10 मैले गराउँदा पनि बुझ्छ हैन अब 8 9 गरेको छैन नि यो बुझ्दैन है म पहिला यो क्वेसन आएको त यसैबाट गरे किनभने यो फर्स्ट क्वेसन किन के जानिएन भन्ने कुरा आयो त्यहाँ त यसैबाट स्टार्ट गरे ल सबैजना क्लियर हुने त्यहाँ हेर्ने अहिले पार्टिसिपेट कति छ 21 ल ठीक छ 21 रहेछ ल सबैले हेर्ने क्वेसन 10 सी गर्दैछु म A subscriber made a loss of ₹20 when he sold a bag at 20% discount. लस 20 गरेर बेच्दाखेरि उले 20% डिस्काउन्ट गरेर बेच्दाखेरि 20% डिस्काउन्टमा बेच्यो भने ₹20 लस हुन्छ 20% डिस्काउन्ट बेच्दा ₹20 लस हुन्छ इफ he had sold it at a 10% discount यदि उसले यसमा 10% डिस्काउन्ट गर्यो भने he would have gained 8% यसमा उसले 8% गेन गर्छ फाइन्ड द मार्क प्राइस अफ द ब्याग मार्क प्राइस निकाल्नु पर्यो अब यो क्वेसनमा दुईटा कन्डिसन छ दुईटा कन्डिसन है डिस्काउन्टको पनि दुईटा कन्डिसन त्यहाँ गेन र लस अर्को कन्डिसन छ उसको पहिला जस्तै डिस्काउन्ट पर्सन यहाँ दुईटा कुरा आयो उनले कति 20% डिस्काउन्ट हैन 20% डिस्काउन्ट गर्यो भने उनले कति लस गर्छ लस इज ₹20 हो लस इज ₹20 है 20% डिस्काउन्टमा लस 20 ठीक छ नि हैन मैले लेखेको त्यहाँको मिलेको छ यहाँ अलि क्लियर छैन है स्क्रिनमा अलि क्लियर देखिएको छैन त्यही भएर मैले भनेको अनि यदि उनले 10% डिस्काउन्ट दियो भने अर्को केस के भने इफ द डिस्काउन्ट इज 10% इफ द डिस्काउन्ट इज 10% डिस्काउन्ट पर्सन अफ 10% यसो गर्यो भने यु वुड हैव गेन 8% यसो गर्दा उसले गेन कति गर्छ गेन कति हुने भयो गेन चाहिँ गेन पर्सन इक्वल टु 8% ल प्रॉफिट कति भयो उसको 8% त्यसो हुँदा मार्क प्राइस कति भनेको छ मार्क प्राइस ल मार्क प्राइस एमपी इक्वल टु व्हाट ल यो अलि क्रिटिकल छ क्वेशन ल हेरौँ 20% डिस्काउन्ट दिँदा 20 लस 10% डिस्काउन्ट दिँदा 8% प्रॉफिट भनेपछि उसको मार्क प्राइस कति फाइन्ड द मार्क प्राइस अफ द आर्टिकल अब मार्क प्राइस निकाल्नलाई हामी के गर्न पर्यो भने यो केसमा दुईटा हुन्छ यस्तो क्वेशनमा जस्तै कस्ट प्राइस निकाल्न नि भनेको हुन सक्छ मार्क प्राइस निकाल्न पनि भनेको हुन्छ अब यो दुईटा कन्डिसनमा भएको हुँदा यसको गर्ने आइडिया के भने यस्तो एउटा कमन पोइन्ट भनेको दुईटैको हैन दुईटैलाई यसमा किनेको त एउटै मूल्यमा हो नि त यहाँ एउटै आर्टिकल हो यो हैन एउटै आर्टिकल हो एउटा सीपी इक्वेटिङ गर्न पर्छ यहाँ सीपी जस्तै यो 20% डिस्काउन्ट 20 लसबाट एउटा सीपी ल्याउने
अनि 10% डिस्काउन्ट 8% प्रफिटबाट अर्को सिपी ल्याउने। ती दुईटा सिपी भनेको त एउटै हो किनभने सेम आर्टिकललाई यहाँ बेचेको हो नि, बेचेको किनेको एउटै आर्टिकल हो। त्यो हुँदाखेरि हामी सिपी तिर जान पर्यो। तर अब यो खाले क्वेशनमा एमपी निकाल्न भने अथवा सिपी जे निकाल्न भन्यो भने पनि हामी सपोज गर्नुपर्छ एमपी लाई है। के हुँदा यहाँ लेट एमपी बी रुपीज एक्स है। एमपी मैले एक्स राखेँ। क्लियर छ नि? यो देखिएको छ? अलि स्क्रिनमा देखिएन कि हेर है। यस सर। ल अलि क्लियर हो। ल हेर है, एमपीबी एक्स। अब एमपी एक्स भयो भने फर्स्ट कन्डिसन है, फ्रम फर्स्ट कन्डिसन हाम्रो पहिलो कन्डिसन फ्रम फर्स्ट कन्डिसन यसबाट एसपी निकाल्न सक्छौँ हामी पहिला, किनभने सिपी निकाल्नतिर जाँदैछु म। यहाँ डिस्काउन्ट पर्सेन्ट भएपछि एसपी निकाल्ने। एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हैन। एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। एसपी इज कति? यसरी एमपी इज एक्स है। एमपी ले एक्स मानेको छु मैले। एमपी इज एक्स। त्यसपछि डिस्काउन्ट पर्सेन्ट फर्स्ट कन्डिसनमा 20% छ। 20/100 मल्टिप्लाई एमपी इज एक्स। ठीक छ नि? मैले यहाँ यसबाट कस्ट प्राइस निकाल्न जाँदैछु के कुरो त्यो है। अब कति भयो? 5 छ हैन। अनि सी एक्स माइनस x/5 क्याल्कुलेट इट। कति आउने भयो? एलसीएम डिनोमिनेटर 5 है। 5x माइनस x इक्वल टु 4x/5। यो चाहिँ एसपी आयो हो। अब म यहाँ अलि यही भित्र लेख्छु। यहाँ यो एसपी 4x/5 आयो भने यसको सिपी निकाल्छु म। अब सिपी निकाल्दाखेरि यसैबाटै फर्स्ट कन्डिसनबाटै सिपी निकाल्दैछु। एसपी इज 4x/5। अब लस इज 20। सिपी ल एसपी र लस हुँदा सिपी निकाल्ने फर्मुला के? कसरी निकाल्न सकियो सिपी? सिपी कसरी निकाल्ने? ल भन त। एसपी 4x/5 लस 20 अनि सिपी कसरी आउँछ? अब सिपी निकाल्ने फर्मुला के? एसपी र लस हुँदाखेरि सिपी निकाल्ने फर्मुला के? सुयोग एसपी प्लस लस। एसपी प्लस लस। किनभने लस हुँदाखेरि कस्ट प्राइस बढी हुन्छ हैन। कस्ट प्राइस बढी हुन्छ। त्यसो हुँदाखेरि हामी के गर्न पर्यो? एसपी प्लस लस गर्न पर्यो। अनि कति? 4x/5 प्लस 20। एउटा केस भयो हैन। एउटा सिपी निकाल्ने हेर यो सिपी। यो सिपी 1 नै मान। सिपी 1 आएको छ है फर्स्ट केसबाट। अब म यता अर्को गर्छु। अब सेकेन्ड केसमा के छ भने हेर है, सेकेन्ड कन्डिसनमा डिस्काउन्ट 10% हैन। भनेपछि अब यसबाट नि म एसपी निकाल्छु। एसपी इक्वल टु जस्तै यो एसपी 1 भयो भने यो एसपी 2 हुने भयो नि। एसपी 2 हुने भयो। अब हेर है त, यसबाट एसपी निकाल्दा एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हैन। यहाँ पनि भनेपछि एक्स माइनस म डाइरेक्ट लेखेँ है, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी एक्स माइनस 10% अफ एक्स हो। एक्स माइनस 10% अफ एक्स। क्लियर छ नि? यहाँ एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी गरेँ है मैले। अब त्यसो भने एक्स माइनस 10/100 मल्टिप्लाई एक्स र क्यान्सल भयो। एलसीएम डिनोमिनेटर 10 मल्टिप्लाई एक्स 10x माइनस एक्स इक्वल टु कति भयो? 9x/10। अर्को एसपी 9x/10 आयो अर्को एसपी। देखिएछ यता साइडमा हैन। ल अब त्यसो भने फेरि यसबाट सिपी निकाल्ने। सिपी निकाल्न सकिन्छ नि? यहाँ गेन छ, प्रफिट छ 8%। एसपी चाहिँ 9x/10। ल अब एसपी एन्ड प्रफिट पर्सन आर गिवन। एसपी एन्ड प्रफिट पर्सन आर गिवन। फाइन्ड द सिपी। द सिपी निकाल्ने फर्मुला के हो त? यहाँ भर्खरै समीरलाई देखाएको थिएँ मैले। ल समीर ह्याक्क देखिँदा भित्रै सोध्न मन लागिहाल्यो। समीरले भन्ने सिपी
सीपी निकाल्न पर्यो यहाँ एसपी दिएको छ अनि प्रॉफिट पर्सेन्ट दिएको छ भनेपछि सीपी निकाल्ने फर्मुला के एसपी एन्ड प्रॉफिट पर्सेन्ट आर गिवन अरुको नि पालो आउँछ है ल ल भन एसपी एन्ड प्रॉफिट पर्सेन्ट आर गिवन सीपी इक्वल टु सीपी इक्वल टु के हुन्छ त फर्मुला पढिएको छैन कोही क्वेसन गर्ने एक दुईटा अनि एक दुईटा क्वेसन सार्ने त्यतिपछि गर्न सकियो हैन अनि आनन्दै भयो क्या ल भन त सीपी निकाल्ने फर्मुला के अरे ल परमेश छेत्री सीपी निकाल्न पर्यो एसपी माइनस प्रॉफिट एसपी माइनस प्रॉफिट प्रॉफिट अमाउन्ट इज गिवन यदि प्रॉफिट अमाउन्ट मात्र दिएको छ भने एसपी माइनस प्रॉफिट यार प्रॉफिट पर्सेन्ट इज गिवन प्रॉफिट पर्सेन्ट दिँदा के हुन्छ या सीपी निकाल्ने फर्मुला प्रॉफिट पर्सेन्ट दिँदा प्रॉफिट पर्सेन्ट दिएको केसमा के हुन्छ छिटो भन्ने छिटो आएन ल त्यसो भने सुदीप आइजापुन CP equal to when profit percent and SP are given CP equal to अरे भाइ ल ठिक छ मजाले बस घर आनन्द छ ठिक छ 6 महिना बस्यो 6 महिना बस्यो भने ज्यान बन्छ खान्छ ज्यान बनायो यो वर्ष कोरोनाले ज्यान बनाउने वर्ष रहेछ ठीक छ ल फर्मुला एसपी निकाल्ने फर्मुला के ए सरी सीपी निकाल्ने फर्मुला SP multiply 100 upon 100 plus profit percent. ल ठीक छ हो एसपी मल्टिप्लाई 100 हैन एसपी मल्टिप्लाई 100 upon 100 plus profit percent when profit percent is given यदि लस पर्सेन्ट छ भने फेरि के हुन्छ एसपी मल्टिप्लाई 100 upon 100 minus लस पर्सेन्ट खै त पढेको के पढेको छ तिम्रो घर बसेर एक पटक सोधिसक्यो फेरि अहिले सोध्दा छैन फर्मुला राम्रै पढेको छ त घर है ल अब यसमा के एप्लाई गर्न पर्यो भने एसपी मल्टिप्लाई 100 upon 100 प्लस प्रॉफिट पर्सेन्ट यसलाई एप्लाई गर्न पर्यो के प्रॉफिट पर्सेन्ट दिएको छ नि प्रॉफिट पर्सेन्ट दिएको छ त्यसो हुँदाखेरि एसपी मल्टिप्लाई 100 upon 100 प्लस प्रॉफिट पर्सेन्ट एसपी इज 9x upon 10 multiply 100 है 100 प्लस प्रॉफिट पर्सेन्ट ओन्ली क्वान्टिटी मात्र राख्ने है यहाँ पर्सेन्ट राख्ने हैन यसको क्वान्टिटी मात्र कति भन्नाले न्यूमेरिकल भ्यालु मात्र राख्ने 8 यसरी राख्नु पर्यो अब यो मैले यहाँ न्यूमेटरमा रिड्युस गर्छु है 0 and 0 क्यान्सल कति आयो माथि 9x ए भनेपछि यो 0 क्यान्सल भयो त 90 भयो नि यहाँ 9 10 त 90x upon 108 हो 90x upon 108 आयो नि हैन ठीक छ नि अब 90x upon मैले यसरी गरे यो 0 and 0 क्यान्सल 10 into 9 90 अनि 100 plus 8 अब यसलाई अझै रिड्युस गर्न सकिन्छ हेर है त अझै रिड्युस गर्न सकिन्छ होला 9 ले हैन 9 10 द 9 1 द 9 हैन 9 1 द 9 9 2 द अझै सानो बन्द रहेछ अझै सानो बनाउन सकियो कति भयो यो 5 हुने भयो भने यो कति आयो 6 आयो अनि 5x upon 6 हैन कति भयो त सीपी आरको सीपी भने कति आयो 5x upon 6 आयो एउटा सीपी कति आएको छ 4x upon 5 plus 20 आएको छ है एउटा सीपी 4x plus 5 upon 4x upon 5 plus 20 आरको सीपी चाहिँ 5x upon 6 आएको छ अब हेर है त यो कता कताबाट गएको छ बुझ्या छ नि मैले यसरी लेख्दै छु यो निकाले त्यसपछिको स्टेप यो त अगाडिको गिवन हो यो माथि यो गिवन हो त्यसपछिको स्टेपमा म यहाँ गएको है अब यसपछिको स्टेप हेर है अब के हुने भयो भने 4x upon 5 plus 20 equal to 5x upon 6 हो कि भएन according to the question according to the question है
क्वेसनले अब हामी क्वेसन अनुसार के हो भने यी दुईटैको कस्ट प्राइस त एउटै हो नि त भन्नाले यो एउटै आर्टिकल हो नि त किनेको त एउटै मूल्यमा हो नि त त्यसो हुँदा 4x upon 5 plus 20 equal to 5x upon 6 यो हुन पर्यो के फर्स्ट केसबाट आएको सीपी र सेकेन्ड केसबाट है सेकेन्ड केसबाट आएको सीपी एउटै हो किनेको एउटै आर्टिकल हो त्यही 4x upon 5 plus 20 equal to 5x upon 6 हो अब यसलाई यसो गर्ने ल 20 equal to देखिएको छ है त ल 20 equal to 5x upon 6 minus 4x upon 5 20 equal to 5x upon 6 minus 4x upon 5 अब यहाँ अलि देखिएन होला यसको आन्सर म यहाँ निकाल्दिन्छु है अलिक डिटेलली हेरेर नि फेरि कसरी गयो म फेरि एकपटक भन्छु यो 20 equal to 5x upon 6 minus 4x upon 5 अब यो 20 को 20 राखे अब एलसीएम अफ डिनोमिनेटर कति भयो एलसीएम अफ डिनोमिनेटर कति 5 6 त 30 हैन 30 भयो कि भएन यो 30 ठीक छ है अब यसले 6 ले 30 लाई डिवाइड गर्दा कति आयो 6 ले 30 लाई डिवाइड गर्दा 5 हैन 5 multiply 5 यहाँ 25 x भयो है अनि माइनस अरे 5 6 त हैन 5 6 त भयो हैन भनेपछि कति 6 for the 24 x और 20 equal to x upon किन 25 minus 24 गर्दाखेरि एउटा x मात्र है x upon 30 और 20 into 30 equal to 600 हो equal to x equal to 600 आयो अब यहाँ x equal to 600 आयो x भने के मानेका छौं के सपोज गरेको छ x भने के छ MP छ भनेपछि MP x छ भने मार्क प्राइस कति आयो त यहाँ सोधेको नि त्यही हैन मार्क प्राइस सोधेको हो कि हैन मार्क प्राइस इज 600 त्यो आर्टिकलको मार्क प्राइस कति रहेछ रुपीज 600 रहेछ ल अझ एकपटक म भन्छु यो कसरी गरे भन्ने कुरो किनभने मैले लेखाइहाले जिगज्याग भयो पहिला 20% डिस्काउन्ट हुँदाखेरि 20 लस 10% डिस्काउन्ट हुँदा 8% प्रॉफिट अनि यसको चाहिँ मार्क प्राइस कति हो भने मार्क प्राइसले x सपोज गरे अनि फर्स्ट कन्डिसनबाट पहिले एसपी निकाले हैन एमपी माइनस डिस्काउन्ट पर्सन एमपी गरेर त्यसपछि यसबाट के आयो एसपी आयो 4x/5 अनि 20 लस छ 20 लस र एसपी बाट फेरि सीपी निकाले मैले यो सीपी निकालेको है त्यसपछि निकालेको सीपी हो अनि फेरि सेकेन्ड कन्डिसनमा पुगे यो कन्डिसनबाट यसबाट पनि सीपी निकालेको एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सन एमपी गरेर एसपी आयो हैन एसपी र प्रॉफिट पर्सेन्टबाट फेरि यो सीपी आयो हैन सीपी कति आयो 5x/6 आयो बोथ सीपी आर द सेम दुईटा एउटै हो सीपी एउटा 4x/5 + 20 = 5/6 यसलाई इक्वेटिङ गरे अनि यसो गर्दा x को भ्यालु आयो कति 600 भनेपछि x भनेको यहाँ मार्क प्राइस हो मार्क प्राइस इज 600 ल एनी कन्फ्युज के छ अब यसमा के बुझियो के बुझिएन के भयो लेखाइ के भयो के ल त्यसलाई एकपल्ट डिटेलली हेर्ने र सोध्ने के भयो अब मैले टाइम दिएँ त्यहाँ हेर्ने गरेको आइडिया हेर्ने र सोध्ने टाइम सबैलाई ओपन है टाइम फेरि के छ ल अब त्यसलाई गतिले हेर्ने बुझिएन भने फेरि म भन्छु तर यो अलि क्रिटिकल एनालाइटिकल क्वेसन हो भर्खरै जोइन भयो जस्तो लागेर बस्छ नि हैन ल कसैको साउन्ड आएन सेजिन पूर्जा मगर ओपन क्यामेरा ओपन गर्ने अनम्युट मैले गरेको बुझिए कि बुझिएन के भयो यस्तो क्वेसन दिए गर्न सकिन्छ सेजिन पूर्जा हैन यो यहाँ जोडिएर रेलिङमा बसेर बाटो हेरेर जस के बाबु
आवाज छैन राजीव रेग्मी ल अनम्युट राजीव Yes, sir. के छ यो बुझियो कि बुझिएन यो के बुझियो ठिक छ गर्न सकिन्छ ठिक छ सकिन्छ पक्का हो क्रिस खत्री पक्का क्यामरान क्रिस खत्री कहाँ हरायो क्रिस खत्री हजुर सर ल तँलाई क्यामेरा अन गर्न केले छेको बाबु लुक्नै परेन सकिन्छ यो क्लियर छ सकिन्छ ल एउटा टेस्ट गरिहालौँ नि त किन म सजिलो दिइहाल्छु नि तिमीहरूलाई ल ठिक छ त्यसो भने यो सकिन्छ भने एउटा सजिलो क्वेसन गरौँ न त एकछिन है म यहाँ नम्बर हेर्छु र अनि भन्छु तिमीहरूलाई गाह्रो नदिउँ किनभने सबै सकिन्छ कसैको केही कमेन्ट आएन ल क्वेसन 10 when a pen is sold at a discount of 15% there is a gain of rupees 10 but if it is sold at a 25% discount there is a loss of 2 find the mark price of the pen सजिलो छ यसमा चाहिँ जहाँ पर्सेन्ट थियो त्यहाँ पर्सेन्ट नै छैन अझ सजिलो भयो कि when a pen is sold at a discount of 15% there is a gain of rupees 10 but if it is sold at a 25% discount there is a loss of 2 find the mark price of the pen and the mark price कति हो त्यो निकाल्नु पर्यो मैले यसलाई मेट्दिएँ दुईटा कन्डिसन है यसमा पनि अगाडिको जस्तै गरेर गर्न पर्यो डिस्काउन्ट पर्सेन्ट दुईटा छन् डिस्काउन्ट पर्सेन्ट एउटा चाहिँ 15% छ भने अर्को चाहिँ कति छ 25% हैन 15% डिस्काउन्ट गर्दाखेरि उसको गेन रुपीस 10 गेन भनेको प्रॉफिट हैन प्रॉफिट इक्वल टु रुपीस 10 अनि अब अर्को डिस्काउन्ट 25% गर्दा प्रॉफिट यसको प्रॉफिट कति आएको छ ए लस रहेछ लस रुपीस 2 लस रुपीस 2 छ भने एमपी कति होला यसको एमपी कति होला क्वेशन यो ल सर 10 को भी है ना 10A भनेको when a pen is sold at a discount of 15% there is a gain of rupees 10 but it is sold at a 25% discount there is a loss of 2 and the mark price of the pen क्यामेरा अन गर्ने गर्दाखेरि लुके होला नि यहाँ लाइन आउने जाने भएको छ
क्वेसन भयो नि हैन बुकबाट हेरिसके हैन ल के हो आएको त केही हो क्वेसन केही सोध्न खोजे जस्तो लाग्यो आएको तले भयो Sir भइयो ल ठिक छ आन्सर निकाले है यो चाहिँ अघिल्लो भन्दा छोटो छ किनभने त्यसमा पर्सेन्टेजको फर्मुला एप्लाई गर्न पर्यो भने यो डाइरेक्ट भयो सिपी र लस के अरे लस र प्रॉफिटबाट सिपी निकाल्दा सिधै हुने भयो संयुक्तको नि भयो Yes sir भयो ल स्क्रिन सेयर गर्न जान्ने तिमीहरूले हुन्थ्यो तिमीहरूको ल्यापटपबाट हो भने त सक्छौ होला नि त तल अप्सन छ त्यहाँ स्क्रिन सेयर भन्ने साइडमा हेर त त्यहाँबाट गएर अब्जेक्टमा गएर त सकिन्छ संयुक्त हजुर सर स्क्रिन सेयर तिमीले गरेको सेयर गर्न सक्छौ अन्त फेरि खिच्न पर्यो हैन ल ठिक छ म जनले सर्ट फर्ममा भन्ने ल त्यसो भने ल नयाँको नि भयो तीनजना Yes sir बिहानी ल नयाँको भयो बिहानीको Yes sir ल अरु त्यो बाहेक अरु मेरो नि भयो सर ल ल त्यसो भने तपाईहरुलाई एकदम छोटो टाइममा छोटो तरिकाले भन्ने तिम्रो सीपीएस बाट सीपी कति निकाल्यौ पहिले एमपी भनौं सरी एमपी त हामीले एक्स मान्छौं पहिले एसपीएस बाट कति आयो एक्स माइनस 15% अफ एक्स गरेको छ हैन कति आयो यसो गर्दा मैले सुयोगलाई सोधे जसले भन्दा नि भयो ल कति भयो 79/90 एक्स माइनस 15/100 मल्टिप्लाई बाई एक्स गरे हैन आयो त 15 आयो 20 त गर्दा 17x/20 सीपी आयो हैन ए सरी यसबाट सीपी कति आयो ल यो एसपी1 सीपी1 यसबाट सीपी आयो भने प्रॉफिट एसपी 17x/20 माइनस 10 आयो हैन सीपी हैन हजुर प्रॉफिट भयो मैले एकदम सर्ट फर्ममा गरे किनभने सबैले लगभग त्यहाँ गरिसकेको छ
अब r को sp2 उसले 25% दिएको हैन अब कति आयो ल भन है x minus 25/100 multiply x आयो हैन ए हैन कुरा mp minus हजुर mp गर्दाखेरि हो हो 20 हो हैन अनि 3x/4 आएको छ हजुर आएको छैन भएन भने भएन है 3x/4 आएको छ हैन छ Yes, सर sir. त्यसो भने अब CP2 कति आयो त लस भएको छ हैन लस हुँदाखेरि SP हुन्छ हैन SP कम हुन्छ हैन SP कम हुन्छ CP बढी हुन्छ भनेपछि त SP प्लस लस हुन पर्यो हैन कति भयो 3x/2 आयो CP हजुर यो भयो हैन आयो। CP1 17x/20 minus 10 CP2 3x/4 plus 2 अब यी दुईटालाई इक्वेटिङ गर्ने हैन बोथ आर सेम हो आर सेम हो सर त्यसो हुँदाखेरि CP1 equal to CP2 भएको हैन 17/20 minus 10 equal to 3x/4 plus 2 ल कति भयो त अब 17x/20 minus 3x/4 equal to transfer it minus 10 plus 10 गर्दा 12 भने यो हो मैले ट्रान्सफर गरेको के अब एलसीएम अफ डिनोमिनेटर कति 20 नै भयो हैन 4 20 भनेपछि 17x minus 4 5 the 20 हो 4 5 the 20 5 into 3 15x हैन ठीक छ नि 4 5 the 25 आयो नि त डिभाइड गर्दा 5 3 the 15 equal to 12 अब यो भने कति 17x minus 15x 2x/20 equal to 12 है x equal to 12 multiply 20/2 हो मैले गरिरहेको छु ठीक छ कि छैन के भएको छ हेर है x equal to 12 multiply 20/2 210 द गर्दा कति आयो 120 हो Yes, sir. आन्सर Yes, sir. 120 is correct or not ठीक हो Yes, sir. आयो सबैको 120 ल Yes, sir. ल आयो सर दुईटा क्वेसन कम्प्लिट गर्न भ्याइयो आज अब यसमा यो खाले क्वेसन यो चाहिँ हायर एबिलिटी क्वेसन हो टेक्निकल क्वेसन हो एकदम यसमा हामी जे भने नि अब अरू आइडिया सर्ट आइडिया आफूले सोच्न सके गर हैन त छुट्टै कुरो हो यही आइडिया गर्नुपर्छ अन्य छैन यसमा डिफ्रेन्ट वेबाट गर्न सकिन्छ यो क्वेसन मैले सधैँ यसैबाट गराउँछु यसमा चाहिँ के सम्झिने भने अब मैले गराएको आइडियामा सम्झिने कुरा के भने दुईटैमा सीपी इक्वेटिङ गर्ने त्यति कुरो जान ल दिस मच टुडे रिमेनिङ क्वेसन टुमारो त्यसपछि हामी टेस्ट लिन्छौँ है यो भोलि सब कम्प्लिट गराउँछु अनि त्यसपछि टेस्ट सम्झिने ल थ्यांक यू